साथीहरु अर्निंग गर्ने मेरो च्यानलको सबैभन्दा राम्रो भिडियो आज मैले तपाईलाई लिएर आएको छु। यति सजिलो तरिकाले मैले तपाईलाई आजको भिडियोमा जानकारी दिनेछु। थोरै भिडियो लामो हुनेछ तर एकदमै राम्रो प्लेटफर्मको बारेमा तपाईलाई इन्ट्रोड्युस गराउँदै छु जसबाट संसारमा थुप्रै व्यक्तिहरुले यो प्लेटफर्मको फाइदा उठाइरहेका छन् र कमाइरहेका छन् जसमा नेपालबाट पनि गर्न सकिने क्याटेगोरी रहेको छ। त्यो कारणले गर्दाखेरि एकदमै लिजिट साइट हो र यसमा कमाएको पैसा तपाईले सिधै आफ्नो बैंक खातामा नै झिक्न सक्नुहुन्छ। कुनै पनि तपाईले इलिगल काम गर्नु पर्दैन, डाइरेक्ट तपाईले आफ्नो बैंक खातामा यसको कमाएको पैसा झिक्न पनि सक्नुहुन्छ र कमाइको हिसाबमा तपाईले यसमा कति कमाउन सकिन्छ भन्ने तपाईलाई लाग्छ भने तपाईले मेहनत कति गर्न सक्नुहुन्छ, लाखौं रुपैयाँ तपाईले कमाउन सक्नुहुन्छ यदि तपाईले मेहनत गर्नुहुन्छ भने। अब यसमा अकाउन्ट मात्र बनाएर जीमेल आईडी मात्र राखेर अनि एउटा पोस्ट मात्र अथवा एउटा काम मात्र गरेर चाहिँ कमाई हुँदैन। यदि तपाईले प्रत्येक दिन 1 घण्टा यो वेबसाइटमा आएर तपाईले दिन सक्छु भन्ने तपाईलाई लाग्छ भने चाहिँ यो काम तपाईहरुको लागि हो। स्टुडेन्ट हुनुहुन्छ भने त तपाईहरुको लागि एकदमै बेस्ट प्लेटफर्म हो जसबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ र आफ्नो एक्सपेन्सिभहरुलाई चाहिँ पूरा गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण भिडियो एकदम इम्पोर्टेन्ट छ जसलाई चाहिँ तपाईले आज हेरेर राम्रो युज गर्न सक्नुहुन्छ। सो भिडियो सुरु गर्न भन्दा पहिला यदि युनिटीको युट्युब च्यानलमा तपाई पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला, एउटा लाइक चाहिँ गर्दिहाल्नुस्। एकदम मेहनतको साथ एकदमै ठूलो रिसर्च गरेर यो भिडियो तपाईहरु समक्ष मैले लिएर आएको छु। सो आउनुस अब हेरौ मेरो कम्प्युटर स्क्रिन तर्फ लागेर र यसमा कसरी काम गर्ने, कसरी विड्रल गर्ने सबै प्रोसेसहरु स्टेप बाइ स्टेप तपाईलाई मैले जानकारी दिनेछु। आउनुस अब सुरु गरौ। साथीहरु आजको यो भिडियोमा हामीले सीपीए मार्केटिङ अथवा सीपीए बाट चाहिँ लीड प्राप्त गरेर चाहिँ अर्निंग गर्ने तरिका तपाईलाई सिकाउने छु जसमा तपाईले क्लिकको भरमा अर्निंग गर्न सक्नुहुन्छ। तपाईले जति धेरै आफूले क्लिक ल्याउन सक्नुहुन्छ आफ्नो कन्भर्जन अथवा आफ्नो लिंकहरुमा त्यही अनुसार नै तपाईले यसमा अर्निंग गर्न सक्नुहुन्छ। वो संसारमा अहिले सबैभन्दा धेरै यो एकदमै चलेको ट्रेन्डमा रहेको अनलाइन अर्निंग गर्ने एउटा स्रोत हो। यसको थ्रु चाहिँ हामीले राम्रो अर्निंग गर्न सकिन्छ। अब यस्ता सीपीए मार्केटिङका थुप्रै वेबसाइटहरू रहेको छन्, त्यो मध्ये एउटा मैले सीपीए लीड को बारेमा चाहिँ यो भन्दा अगाडि पनि भिडियो बनाइसकेको छु। तपाईले हेर्नु भएको छैन भने च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। र आजको यो भिडियो चाहिँ सीपीए ग्रिपको बारेमा रहेको छ। भिडियोको डिस्क्रिप्सनमा लिंक दिनेछु, तपाई त्यहाँबाट आएर यसमा रजिस्टर गरेर यसमा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सबभन्दा पहिला चाहिँ अब हामीले यसमा अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ कसरी गर्ने भन्ने विषयमा पनि जानकारी दिउँ। र यो एकदमै लिजिट साइट हो र 100% चाहिँ तपाईले यसमा पेमेन्ट लिजिट तरिकाले पाउन सक्नुहुन्छ र कमाई गर्न पनि एकदमै राम्रो सजिलो हुन्छ जसमा तपाईले कन्टेन्ट लकरको सुविधा पनि यसमा दिएको छ जसको थ्रु चाहिँ तपाईले एकदमै राम्रो अर्निंग गर्न सक्नुहुन्छ। अब कन्टेन्ट लकरको बारेमा आजको यो भिडियोमा चाहिँ मैले तपाईलाई जानकारी दिन सक्दिन, यसको छुट्टै एउटा भिडियो बनाउनु पर्ने हुन्छ किनभने कन्टेन्ट लकरको छुट्टै एउटा टपिक बन्नेछ। तपाईले चाहनु भयो भने मैले त्यसको पनि भिडियो बनाउने छु, डिस्क्रिप्सन सरी कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आज हामी चाहिँ यूआरएल एन्ड फाइल लकर को यो दुईटाको बारेमा चाहिँ बनाउँदैनौ। आज हामी चाहिँ इनहरुमा हामीले कसरी चाहिँ लिंक बाट चाहिँ आफ्नो लीडहरु जेनेरेट गरेर अर्निंग गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु है त। यसको चाहिँ म छुट्टै भिडियो तपाईहरुलाई बनाउने छु, यो अलगै टपिक हो, आजको चाहिँ अलग टपिक रहनेछ। ओके, सबभन्दा पहिला रजिस्टर गर्नको लागि तपाईले यहाँ रजिस्टरको अप्सनमा क्लिक गर्दिनुस्। ओके, सो यहाँनिर गएर क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ सबै कुराहरु फिल अप गर्नुपर्ने हुन्छ जसमा नाम तपाईले जानेर स्टार दिएको छ त्यो चाहिँ तपाईले कम्पल्सरी फिल अप चाहिँ गर्नै पर्छ। अनि त्यसपछि कन्ट्री, सिटी, स्टेट, जोन, पोस्टल कोड चाहिँ तपाईले मजाले गुगलबाट सर्च गर्नु होला आफ्नो डिस्ट्रिक्ट हानेर। अनि तपाईको यहाँनिर स्काइप आईडी पनि तपाईले यहाँ दिनुपर्ने हुन्छ, त्यो सबै कुराहरु चाहिँ तपाईले फिल अप गर्नु होला। यदि तपाईको स्काइप आईडी छैन भने तपाईले यसको लागि भए पनि तपाईले एउटा स्काइप आईडी चाहिँ क्रिएट गर्नुपर्छ अथवा बनाउनु पर्ने हुन्छ। अनि तपाईले यसमा अन्य विभिन्न कुराहरु जस्तै यहाँनिर इमेल एड्रेस, पासपोर्ट लगायतका कुराहरु सबै कुराहरु तपाईले यसमा सरस्वती गरेर फिल अप गर्दिनुस्। ओके, सो जब तपाईले यसमा अकाउन्ट क्रिएट गर्नुहुन्छ तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस आउँछ जसमा तपाईको आफ्नो वेलकम मेरो नाम आएको छ, तपाईको यसरी नाम आउँछ, यो नम्बर तपाईको आउनु एकदमै जरुरी छ। तपाईले चाहिँ स्काइप आईडी चाहिँ यसमा बनाउनै पर्छ र तपाईले यसमा वेयर डु यु हेयर अबाउट इट भन्ने भनेको हुन्छ, त्यसमा चाहिँ तपाईले मैले यहाँनेर फिल अप गर्ने ठाउँमा चाहिँ मैले तपाईलाई देखाइदिहाल्छु।
तपाईले यहाँनिर एउटा के ध्यान दिनुपर्छ भने जस्तै पब्लिशर टाइप भन्ने छ यसमा चाहिँ तपाईले वेबसाइट अथवा इन्टरनेट राख्नु होला तपाई इमेल राख्न पनि सक्नुहुन्छ तपाईले केबाट चाहिँ यसको प्रोडक्टहरुलाई चाहिँ प्रमोट गर्नुहुन्छ भन्ने कुराहरु हुन्छ यो राख्दाखेरि चाहिँ बेटर हुन्छ र यहाँनिर चाहिँ वेयर डिड यु हियर अबाउट अस भनेको छ तपाईले हाम्रो बारेमा चाहिँ कसरी थाहा पाउनु भयो भनेको छ त्यसमा चाहिँ तपाईले गुगल अथवा इन्टरनेट भनेर तपाईले लेख दिन सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ यहाँनिर छुटाउन नहुने भनेको स्काइप आईडी हो तपाईले स्काइप आईडी राख्नु होला यदि तपाईको स्काइप आईडी छैन भने आफ्नो मोबाइल नम्बर राख्दा पनि कतिपय अवस्थामा चाहिँ हुन्छ यदि भएन भने चाहिँ तपाईले एउटा स्काइप आईडी चाहिँ तपाईले क्रिएट गर्नु होला र त्यसको आईडी चाहिँ यसमा राखिदिनुस् यदि राखिदिएपछि आई ह्याव अ टर्म्स एन्ड कन्डिसन अन्डरस्ट्यान्ड समथिङ भनेर यसमा आउनेछ अरु यसमा तपाईले जान्नु पर्ने खासै केही पनि छैन सजिलो सिम्पल छ रजिस्टर क्लिक गर्दिनुस् ओके मेरो यहाँनिर अलरेडी अकाउन्ट बनिसकेको छ म यसमा चाहिँ मेरो अकाउन्टमा चाहिँ लगइन हुन्छु ओके र अर्को कुरा चाहिँ तपाईले एउटा आईपी बाट एउटा एड्रेस मात्र बनाउनु होला अन्यथा तपाईको अकाउन्ट लगइन हुँदैन नत्र तपाईको फेरि ब्लक हुन्छ ओके एकदमै लिजिट साइट हो 100% पेमेन्ट दिन्छ यसमा केही तपाईलाई अप्ठ्यारो पर्यो भने तपाईले यहाँबाट च्याट सपोर्टको अवस्था उस पनि पाउनु हुन्छ र तपाईले जति कमाउनु भएको छ अर्निंग तपाईले यहाँनेरबाट आफ्नो ब्यालेन्सहरु तपाईले शो गर्न सक्नुहुन्छ आफ्नो ब्यालेन्सहरु तपाईले यहाँबाट पाउनुहुन्छ ओके र आफ्नो फोन नम्बर सबै कुराहरु जब तपाईले यसमा आएर दिनुहुन्छ यो फोन नम्बरमा तपाईलाई कहिलेकाहीँ भेरिफिकेसनको लागि चाहिँ कन्ट्याक्ट गर्नलाई फोन आउन पनि सक्छ कतिपय अवस्थामा चाहिँ यो त्यतिकै पनि भेरिफाई हुन्छ जस्तै तपाईले म्याक्स बाउन्टीको बारेमा सुन्नु भएको छ कि छैन यदि म्याक्स बाउन्टीमा चाहिँ कलबाट नै हाम्रो अकाउन्ट भेरिफाई हुने हो तपाईले यदि म्याक्स बाउन्टीको बारेमा जानकारी छैन भने भिडियोको डिस्क्रिप्सनमा मैले लिंक दिनेछु तपाईले म्याक्स बाउन्टी अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा चाहिँ तपाईले त्यहाँबाट हेर्न सक्नुहुनेछ मैले अब धेरै केही समय पहिला नै यो भिडियो बनाइसकेको थिएँ म्याक्स बाउन्टीको बारेमा एकदमै राम्रो अर्निंग हुने वेबसाइट हो त्यो पनि सीपीए मार्केटिङको बारेमा चाहिँ गर्दा कुरा गर्दाखेरि चाहिँ ओके सो यहाँनिर आइसकेपछि अब हामीले चाहिँ यहाँनिर आफ्नो इमेललाई भेरिफाई गर्नुपर्ने काम रहेको छ र हाम्रो पेमेन्ट मेथडलाई सेटअप गर्दाखेरि बल्ल अब हाम्रो अकाउन्ट चाहिँ कम्प्लिट हुन्छ अब हामी जाउँ हाम्रो इमेललाई भेरिफाई गर्नको लागि हाम्रो इमेल ओपन गरौँ सो तपाईलाई इमेल चाहिँ यहाँबाट यो अकाउन्टमा तपाई जानु पर्छ यहाँ गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वेटिङ फर भ्यालिडेसन भनेको छ सेन्ड न्यू भ्यालिडेसन इमेल भन्ने अप्सन रहेको छ तपाईलाई यदि इमेल आएन भने चाहिँ तपाईले यहाँबाट यसरी सेन्ड गर्दिनु भयो भने तपाईलाई इमेल आउनेछ र त्यो इमेललाई सबभन्दा पहिला तपाईले भेरिफाई गर्नुपर्छ ओके यो कुरा चाहिँ ध्यान दिनु होला अन्यथा फेरि तपाईको अर्निंग हुँदैन सो तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईको इमेल आउनेछ इमेल आइसकेपछि अब यो इमेलको यो लिंकमा क्लिक गरेर हाम्रो अकाउन्टलाई चाहिँ हामीले इमेलको लागि चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ पब्लिशर इमेल भेरिफिकेसन भइसकेको छ जुन हाम्रो सक्सेस पनि भइसकेको छ अब हामी यहाँनिर यहाँ पब्लिशर ड्याशबोर्ड भन्ने अप्सन पनि रहेको छ यसमा क्लिक गरिसकेपछि हामी यसको पब्लिशर ड्याशबोर्डमा आइपुगेका छौँ हाम्रो अकाउन्ट इमेल अकाउन्ट चाहिँ कम्प्लिट भइसकेको छ अब यहाँनिर यो ट्याक्स डकुमेन्ट आर नट करेन्ट अन फाइल भनेको छ प्लिज गो टु यर अकाउन्ट एन्ड सेटअप अपडेट भनेको छ यसको बारेमा पनि तपाईँलाई मैले जानकारी दिइहाल्छु र ट्याक्स डकुमेन्टको कुरा गर्दाखेरि चाहिँ युएसए को मान्छेले जस्तै अमेरिकाको मान्छेहरूले चाहिँ यसमा ट्याक्स सब्मिट गर्नुपर्छ ट्याक्स डकुमेन्टहरू सब्मिट गर्नुपर्छ हामीहरूले चाहिँ हामी जुन इन्टरनेसनल ट्याक्समा चाहिँ हाम्रो कन्ट्री चाहिँ एभाइलेबल नभएको हुनाले हाम्रो जस्तो कन्ट्रीहरूमा चाहिँ गर्नु पर्दैन तपाईँले यसमा जस्ट क्लिक गरेर चाहिँ यसलाई यसको फर्मालिटीलाई चाहिँ पुरा गर्न सक्नुहुन्छ सो जब तपाईँले यसमा क्लिक गर्नुहुन्छ तपाईँको अगाडि एउटा सर्टिफिकेट आउनेछ र सेभ गर्नुभन्दा पहिला चाहिँ तपाईँले अर्को कुरा चाहिँ जस्तै मेरो यहाँ एकाउन्ट अलरेडी सेटअप भइसकेको हुनाले मैले यहाँनिर तपाईँलाई भन्न बिर्सेको छु यहाँनिर चाहिँ तपाईँले आफ्नो अर्गनाइजेसन तपाईँले एउटा कुनै युजर नेम टाइपको राखिदिन सक्नुहुन्छ कन्ट्री राख्नु होला त्यसपछि आफ्नो सिटी प्रोभिन्स अनि पोस्टल कोड यहाँनिर अटोमेटिक फिलअप भएर नै आउँछ कहिलेकाहीँ यदि आएन भने चाहिँ त्यो पनि राख्नुपर्छ त्यस पछाडि यहाँनिर सिटी टाउन जिप कोड पोस्टल कोड तपाईँले राख्दा पनि हुन्छ यसमा चाहिँ अनि त्यस पछाडि तपाईँले यहाँनिर एनएमा राखिदिन सक्नुहुन्छ यहाँबाट कुनै एउटालाई ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर हो यो यसमा चाहिँ हाम्रो नेपालमा नभएको हुनाले यसलाई परेन अनि रेफरेन्स नम्बर यहाँ केही पनि परेन अनि यसमा आफ्नो डेट अफ बर्थ राखिदिनु होला अनि त्यस पछाडि अर्को यहाँनिर चाहिँ अर्को चाहिँ यो अप्सनल छ फरेन ट्याक्स आइडेन्टिफाई नम्बर भन्ने छ यो अप्सनल हो यसलाई राख्नुपर्छ भन्ने छैन यो जानेर रिक्वायरमेन्ट हुन्छ तपाईँले यहाँनिर सेभ गर्दाखेरि ब्राकेट जुन यहाँनिर सेभ हुँदैन त्यो बेलामा तपाईँले कहाँ कहाँ के भर्नुपर्छ भन्ने कुरा सबै देखाइएको हुन्छ त्यसमा तपाईँले सिम्पली फिलअप गरेर सेभ गरिदिन सक्नुहुन्छ है त सो यति गरिदिइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकाउन्ट सेटिङ हाम्रो भइसकेको छ अब अर्को रहेको छ यहाँनिर पेमेन्ट सेटअप गर्नुपर्ने हुन्छ जसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले अर्निङ गरेको सबै कुराहरू यहाँ देखाउँछ तपाईँले मिनिमम चाहिँ यसमा $50 अर्निङ गरिसके पछाडि तपाईँले यसको पेमेन्टलाई विथड्रल गर्न सक्नुहुन्छ पेमेन्ट मेथडमा चाहिँ तपाईँले पेयुनियर नै राख्नु होला
पेयोनियर राख्दा एकदमै बेस्ट हुन्छ. पेयोनियर मास्टर कार्ड छ भने मास्टर कार्ड राख्नुहोस्. मास्टर कार्ड तपाईको बनेको छैन पेयोनियर अकाउन्ट मात्रै छ भने पनि तपाईले यहाँ राख्न सक्नुहुन्छ. यो अकाउन्ट पेयोनियर अकाउन्टमा राख्न सक्नुहुन्छ र तपाईले आफूले अर्निंग गरेको पैसा सजिलैसँग पेयोनियर अकाउन्टमा पठाउन सक्नुहुन्छ र पेयोनियरबाट तपाईले सजिलैसँग नेपालमा विड्रल गर्न सक्नुहुन्छ. अर्को अप्सन रहेको छ पेपाल. तपाईले यो राख्दा हुन्छ. मैले चाहिँ पेयोनियर ग्लोबल बैंक ट्रान्सफर भन्ने अप्सन राखेको छु. सो यो यसमा राख्दाखेरि चाहिँ तपाईले यहाँ नेर लोकल बैंक ट्रान्सफर के के छ सबै फ्यासिलिटीहरुको बारेमा यसमा जानकारी दिएको हुन्छ. यू मस्ट अन बिफोर यू क्यान लिंक अ पेयोनियर अकाउन्ट भनेको छ. हामीले अहिले यसलाई लिंक गर्न मिल्दैन. जब हामीले यसमा अर्निंग गरिन्छ त्यसपछि बल्ल हामीले यसपछि यसमा लिंक गरेर यसलाई सेफ पेमेन्ट गर्दिनुस् तपाईको बैंक खातामा नै तपाईले यसमा कमाएको पैसा आउँछ. एकदमै लिजिट साइट हो साथीहरु. यो यसमा कुनै पनि तपाईलाई प्रब्लम आउँदैन विथड्रल को लागि. तपाईले डाइरेक्ट आफ्नै बैंकमा पेयोनियर को थ्रु विड्रल गर्न सक्नुहुन्छ. ओके. अब पेयोनियर बाट बैंकमा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा जानकारी छैन भने युट्युबमा हजारौं भिडियो छन्. तपाईले जुनसुकै भिडियो पनि एकचोटी क्लिक गरेर हेर्नु भयो भने तपाईले सजिलैसँग यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ. ओके. सो यो एकदमै इम्पोर्टेन्ट भिडियो भएको हुनाले अलिकति टाइम निकालेर यो भिडियोलाई हेर्नु होला है त. सो यो सबै कुराहरु सेट अप गरिसकेपछि अब जाऊ हामीले यसमा अर्निंग गर्ने तरिका कसरी अर्निंग गर्ने त यसमा. ओके. एकदमै सजिलो तपाईलाई तरिका सिकाउँछु. यहाँ नेर अफर टुल भन्ने अप्सन रहेको छ. जस्ट तपाईले क्लिक गर्दिनुस्. यहाँ नेर माई अफर भन्ने अप्सन रहेको छ. माई अफर को अप्सनमा क्लिक गर्दिनुस्. यहाँ नेर लोड हुन्छ. तपाईले यहाँ देख्न सक्नुहुन्छ नेपालको नै आएको छ. नयाँ वित्त सर्वेक्षण लिनुस् भनेको छ. यो एउटा नेपालकै नेपालबाट नै पब्लिक भएको कुनै एउटा सीपीए लीड हो जुन जसबाट चाहिँ हामीले चाहिँ प्रमोट गरेर अथवा हामीले चाहिँ यसमा क्लिक ल्याएर चाहिँ हामीले अर्निंग गरिन्छ. जसमा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा 0.08 डलर चाहिँ हामीले यो पर्टिकुलर कामबाट पाउन सकिन्छ. यसमा दुईवटा मात्र रहेको छ जुन मैले यहाँ नेपाल कंट्री सिलेक्ट गरेको भएको हुनाले चाहिँ यो दुईवटा मात्र देखाएको. अब हामीले अल ओभर र वर्ल्डकै हामीले हेर्न पनि सकिन्छ अथवा युनाइटेड स्टेट को मात्रै हामीले लिन्छु भन्न पनि सकिन्छ. तपाईले यहाँ थुप्रै कंट्रीहरुको पाउनुहुन्छ जसमा चाहिँ हामीले विदेशी भनौं न युनाइटेड स्टेट अमेरिका तिरको गर्दाखेरि चाहिँ हामीलाई अझै फाइदा हुन्छ र यो कुरा चाहिँ तपाईले मोबाइल अथवा ल्यापटप डेस्कटप जहाँकै बाट पनि तपाईले यसमा काम गर्न सक्नुहुन्छ. सबैले आफ्नो क्याटेगोरी अनुसार तपाईले यसमा सिलेक्ट गर्नु होला. ओके. यहाँ एकदमै बुझ्नु पर्छ यसमा एकदमै ध्यान दिनु होला. स्किप नगर्नु होला. तपाईले मोबाइल बाट गर्नुहुन्छ भने चाहिँ तपाईको लागि अलग अफरहरु आउँछ अलग कामहरु आउँछ. तपाईले यसमा क्लिक गर्न सक्नुहुन्छ. तपाईले कम्प्युटर बाट डेस्कटप बाट गर्दै हुनुहुन्छ भने चाहिँ यसमा क्लिक गर्नु होला. यसमा आउँछ र मोबाइल र डेस्कटप दुईवटै बाट गर्नुहुन्छ भने चाहिँ तपाईसँग दुईवटै सुविधा छ भने चाहिँ तपाईले यसमा क्लिक गर्नु होला. त्यही अनुसारको कामहरु तपाईले यसमा पाउनुहुन्छ. ओके. र हामीले चाहिँ अहिले यहाँ नेर अघि नेपाल सिलेक्ट गरेका थियौ. अब यहाँ अहिले हामी आइपुगेका छौ यो अप्सनमा जुन युनाइटेड स्टेट को रहेको छ. यहाँ नेर हेर्न सक्नुहुन्छ कति धेरै छ र काम पनि 2 डलर तपाईले पाउन सक्नुहुन्छ. यो एउटा पर्टिकुलरमा तपाईले क्लिक लिएर आउँदाखेरि चाहिँ सबै कुरा सिकाउँछु म तपाईलाई केही बेरमा. भिडियो एकदमै इम्पोर्टेन्ट छ. भिडियो सँगै रहनु होला. स्किप नगर्नु होला. तपाईले फेरि केही पनि बुझ्नुन्न 100%. तपाईले गुगलमा सर्च पनि गरेर हेर्नु सीपीए मार्केटिङ के हो त कसरी कमाई हुन्छ. एकदमै लिजिट तरिका हो साथीहरु यो. यदि तपाई अनलाइन कमाउन चाहनुहुन्छ र तपाई मेहनत गर्न रेडी हुनुहुन्छ भने चाहिँ यो एकदमै बेस्ट प्लेटफर्म हो. तपाईले यसको थ्रु चाहिँ लाखौं रुपैयाँ कमाउनुहुन्छ. मैले हजार भन्दिन लाखौं रुपैयाँ तपाईले कमाउन सक्नुहुन्छ. एस्ता सीपीए मार्केटिङ थुप्रै छन्. मैले म्याक्स बाउन्डीको बारेमा यो भन्दा अगाडि बनाइसकेको छु. सीपीए लिडको बारेमा पनि बनाइसकेको छु र आज म सीपीए ग्रिपको बारेमा लिएर आएको छु. सो तपाईले त्यो दुईवटा भिडियो पनि हेर्नु होला र यो भिडियो पनि ध्यान दिएर हेर्नुस्. मैले तपाईलाई ए टु जेड कुराहरु तपाईलाई सिकाउँछु है त. अब यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पे आउटमा चाहिँ यसमा क्लिक गर्दियो भने मिनिमम कति पाउनुहुन्छ भन्ने हुन्छ र यसमा क्लिक गर्दिन भने म्याक्सिमम कति पाउनुहुन्छ भन्ने कुराहरु हो. यसमा अरु जान्नुपर्ने केही पनि कुराहरु छैन. र अर्को कुरा चाहिँ अब यो क्याटेगोरी तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ कुन क्याटेगोरीमा कसरी भन्ने कुराहरु हुन्छ. जस्तै डाउनलोड गराएर तपाईले अर्निंग गर्ने हो कि मोबाइल इन्स्टल गरेर पिन सबमिट गरेर सर्वे गरेर जे जे कुराहरु तपाईलाई सजिलो लाग्छ जस्तै क्रेडिट कार्ड सबमिट कसैलाई तपाईले यहाँबाट लिंक सेन्ड गर्नुभयो त्यसले क्रेडिट कार्डको लागि फर्म भर्दिन्छ भने तपाईले अर्निंग गर्नुहुन्छ. ओके. यो कुराहरु चाहिँ तपाईले बुझ्नु होला. र अर्को कुरा चाहिँ यहाँ नेर रहेको छ सो स्ट्याटस भनेको छ जुन टाइम कति टाइममा गर्ने भन्ने कुराहरु हुन्छ. तपाईले आफ्नो आवश्यकता आफ्नो सुविधा अनुसार तपाईले यो कुराहरुलाई चाहिँ कस्टमाइज गरेर फिल्टर गरेर गर्न सक्नुहुन्छ. कुनै पनि गाह्रो भएन. अब यो एकदमै क्लियर तरिकाले तपाईले यहाँसम्म बुझ्नु भएको छ भन्ने आशा गरेको छु. यदि बुझ्नु भएको छैन फेरि रिपिट गरेर हेर्नुस्. मैले सकेसम्म सजिलो तरिकाले सम्झाउने प्रयास गरिरहेको छु. र अर्को कुरा चाहिँ तपाईले एउटा यसमा के पनि ध्यान दिनुपर्छ भने जस्तै तपाईले जुन कंट्री यहाँबाट सिलेक्ट गर्नुहुन्छ तपाईले
त्यही कन्ट्रीलाई मात्रै टार्गेट गरेर चाहिँ क्लिक लिएर आउनुपर्ने हुन्छ अनि मात्रै तपाईँको अर्निङ हुन्छ. जस्तै यहाँनिर मैले युनाइटेड स्टेटको खोलिरहेको छु, अब यसको लिङ्क तपाईँले नेपालमा कसैसँग कन्भर्जन गराउनु भयो, त्यसबाट लिड ल्याउनु भयो भने पनि तपाईँको अर्निङ हुँदैन. त्यसको लागि तपाईँले नेपालकै कन्ट्री चाहिन्छ. अब यो युनाइटेड स्टेटको अमेरिकाको भएको हुनाले चाहिँ अब हामीले चाहिँ यसमा क्लिक ल्याउनु पर्ने भनेको चाहिँ अमेरिकन मान्छेको नै यसमा चाहिँ आवश्यकता पर्छ. अब त्यो त्यसको टेन्सन नलिनु होला, मैले तपाईँलाई केही बेरमा त्यो पनि कसरी लिएर आउने सबै डिटेलमा नै जानकारी दिइहाल्नेछु है त. सो अझै म तपाईँलाई अझै सजिलो तरिका सिकाउँछु. जस्तै यहाँनिर तपाईँले सर्चको अप्सन देख्नुहुन्छ, यो सर्चको अप्सनमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले जस्तै डाउनलोड लेख्न सक्नुहुन्छ, DOWNLOAD. ओके ओके, जुन डाउनलोड गरेर तपाईँले ल्याउन सक्नुहुन्छ भने चाहिँ यहाँ आज चाहिँ यसको अफर छैन, हुन्छ कहिलेकाहीँ तपाईँले त्यो गर्न सक्नुभयो. जस्तै अर्को रहेको चाहिँ यहाँनिर एप डाउनलोड हुन्छ. ओके, अर्को रहेको छ तपाईँको जस्तै गिफ्ट कार्ड तपाईँले यहाँ देख्न सक्नुहुन्छ. अब यहाँ गिफ्ट कार्डको आइसकेको छ, विभिन्न गिभ अवेहरू आइरहेका हुन्छन् गिफ्ट कार्डको. मान्छेले यसमा चाहिँ क्लिक गरेर चाहिँ फिलअप गर्न सक्छन्. गिफ्ट कार्ड भन्दाखेरि गिभ अवे भन्दा बित्तिकै मान्छेलाई चाहिँ एउटा आशा हुन्छ र यो गर्नलाई वर्ल्डमा सबभन्दा धेरै चल्ने सिपिए पनि हो, जसबाट चाहिँ सजिलैसँग हामीले चाहिँ आफ्नो लिडहरू जेनेरेट गर्न सकिन्छ अथवा हामीले यसमा क्लिकहरू ल्याउन सकिन्छ. मैले तपाईँलाई यहाँमध्येबाटै कुनै एउटा देखाउँछु. जस्तै यो गिफ्ट कार्ड रहेको छ, यसमा मान्छेले क्लिक गर्यो भने चाहिँ मैले कति पाउँछु यसको डलर भने $2.57 चाहिँ मैले यसबाट पाउँछु. तपाईँले यहाँ देख्न सक्नुहुन्छ. अब यो गिफ्ट कार्डको चाहिँ तपाईँले लिङ्क जुन तपाईँले अर्निङ गर्ने हो कपी गर्नुहोस्. तपाईँले यहाँबाट लिङ्कलाई चाहिँ यहाँबाट सिम्पली कपी गरिदिनुहोस्, यही लिङ्कको थ्रु नै तपाईँले यसमा कमाई गर्नुहुन्छ, अर्निङ गर्नुहुन्छ. अनि अर्को कुरा चाहिँ यो फोटोलाई पनि तपाईँले यहाँनिर सेभ इमेज गरेर सेभ गरिदिनुहोस्. अहिले हामीलाई चाहिँ यो फोटोको नै आवश्यकता पर्छ. मैले तपाईँलाई अमेरिकाकै अडियन्सहरू अथवा अमेरिकाकै मान्छेहरूबाट चाहिँ कसरी हामीले यो काम गर्न सकिन्छ, त्यहाँ हामीलाई अमेरिकनै अडियन्स चाहिएको हुनाले चाहिँ कसरी त्यसको पनि मान्छेहरू ल्याउन सकिन्छ र हामीले यो $2.57 चाहिँ कसरी कमाउन सकिन्छ भन्ने बारेमा पनि मैले तपाईँलाई जानकारी त दिइहाल्छु. ओके, एकदमै राम्रो भिडियो बनाएको छु आजको लागि चाहिँ, तपाईँलाई एकदमै फाइदा हुने होला छ. ओके, यति गरिदिइसकेपछि अब तपाईँले यसलाई बन्द गरिदिन सक्नुहुन्छ. यो थुप्रै सबैको गर्नुलाई फेरि मैले एउटा गर्छु तपाईँले पनि एउटा मात्र गर्नुहुन्छ अनि अर्निङ भएन सर भन्नुहुन्छ, त्यो हुँदैन. तपाईँले मेहनत गर्ने हो. यहाँनिर थुप्रै क्याटेगोरीहरू छन्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ. थुप्रै क्याटेगोरी छन्, तपाईँले यहाँबाट सर्च गरेर पनि थुप्रै अप्सनहरू खोज्न सक्नुहुन्छ. अब यहाँनिर वर्ल्डको सबै कन्ट्रीहरू रहेका छन्, तपाईँले यहाँ देखिरहनु भएको छ यो सबै कन्ट्रीको अफरहरू रहेका छन्. दिनमा तपाईँले यसमा मेहनत गर्नुहोस्, एक घन्टा टाइम दिनुहोस्, तपाईँले राम्रो अर्निङ गर्नुहुन्छ साथीहरू. तपाईँले एउटा जागिर खाएर कमाउने तलब तपाईँले यसबाट 100% कमाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी हो. ओके, यो कुरा चाहिँ मान्नु होला, ध्यान दिनुहोला. तपाईँलाई यदि विश्वास लाग्दैन भने गुगलमा इन्टरनेटमा जहाँ कहीँ पनि गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ सिपिए मार्केटिङ के हो भन्ने कुराहरू, तपाईँले त्यहाँबाट पनि अझै तपाईँले सजिलोसँग क्लियर हुन सक्नुहुन्छ. ओके, सो यदि भइसके पछाडि अब सबभन्दा पहिला चाहिँ हामीले यसलाई यसको लिङ्क जुन हामीले कपी गरेका छौँ, जुन हाम्रो एफिलिएट लिङ्क रहेको छ, त्यो लिङ्कलाई चाहिँ हामीले सर्ट लिङ्क गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ हामीले बिटलीको थ्रु चाहिँ हामीले सर्ट लिङ्क गर्छौँ. ओके, तपाईँले लिङ्क सर्टनर जुन रहेको छ, तपाईँले अर्निङ हुने लिङ्क सर्टनरबाट पनि गर्न सक्नुहुन्छ. अब यो बिटलीको थ्रु चाहिँ हामीले यसमा लिङ्क्सलाई सर्ट गर्नेछौँ. तपाईँले सिम्पली यहाँनिर एकाउन्ट बनाएर गर्न पनि सक्नुहुन्छ. मैले यसलाई चाहिँ यहाँबाटै सर्ट गर्छु है त. अब यहाँनिर सर्टनर भन्ने अप्सन रहेको छ, अब सिम्पली तपाईँले यसलाई यसरी कपी गरिदिनुहोस्. यसको हाम्रो जुन लिङ्क रहेको थियो, हामीले यसको प्रमोट गर्नको लागि अघि लिङ्क बनाएको थियौँ, त्यस लिङ्कलाई हामीले यहाँबाट सर्ट गरिसकेका छौँ. ओके, अब हामीले प्रमोट गर्ने कहाँ त, अब हामी चाहिँ नेपालमा बस्छौँ, हामीलाई चाहिँ अमेरिकन अडियन्स चाहिएको छ. अब नेपालको अडियन्सले यो गिफ्ट कार्डमा पार्टिसिपेट हुन त सक्दैन. अब हामी अमेरिकन कन्ट्रीकै चाहियो, यहाँनिर हामीले युनाइटेड स्टेट सेलेक्ट गरेका छौँ. अब त्यसको लागि कसरी गर्ने त, ओके, अब हामी जानुपर्ने हुन्छ गुगलमा अर्को एउटा वेबसाइटमा. सो अब यो काम गर्नको लागि तपाईँले हजारौँ रुपियाँ खर्च गर्नुपर्थ्यो, तर मैले तपाईँलाई फ्री मेथड आज तपाईँलाई मैले लिएर आएको छु, जसको लागि तपाईँले adpost.com तपाईँले यो वेबसाइटको नाम सम्झिरहनु होला, adpost.com adpost.com तपाईँले गुगलमा सर्च गर्नुभयो भने सजिलैसँग पाउनुहुन्छ, मोबाइल ल्यापटप कम्प्युटर जुनसुकै तपाईँको डिभाइसबाट. ओके, यहाँ आइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ युनाइटेड स्टेट हामीलाई चाहिएको थियो, क्यानाडा, युके, आयरल्यान्ड, अस्ट्रेलिया, न्युजिल्यान्ड, सिङ्गापुर, मलेसिया, फिलिपिन, इन्डोनेसिया, इन्डिया, हङकङ, यति धेरै कन्ट्रीहरूमा चाहिँ हामीले फ्रीमा प्रमोट गर्न सकिन्छ र यसमा हजारौँ मान्छेहरूले चाहिँ जब पोस्ट गर्ने वेबसाइट हो यो बेसिकली चाहिँ, यसमा मान्छेहरू भिजिट गरिरहेको हुन्छ. तपाईँले यहाँ देख्न सक्नुहुन्छ ओभर यति, अब यहाँ कति छ, 3 करोड, 1,100,000, 10,000,00,000, 10,00,000 करोड, यति धेरै मान्छेहरू चाहिँ यसमा मन्थ भ्युज एज अ मन्थ
एक महिनामा यति करोड मान्छेहरू चाहिँ यसमा भिजिट गरिरहेका हुन्छन् भन्नुको अर्थ हाम्रो लिङ्कमा चाहिँ क्लिक आउने चान्सेस म्याक्सिमम भएर बढी भएर जान्छ. यो वेबसाइट युज गर्नुभन्दा पहिला चाहिँ हामीले यसमा पनि एकाउन्ट क्रिएट गर्नुपर्छ. ओके, यहाँनिर तपाईँले आफ्नो एकाउन्टलाई चाहिँ सिम्पली क्लिक यहाँनिर एकाउन्ट क्रिएट गरिदिनुहोस्. सो यसमा एकाउन्ट क्रिएट गर्न पनि सजिलो छ. जस्तो तपाईँले यहाँनिर आफ्नो इमेल एड्रेस राखिदिनुहोस्, आफ्नो पासपोर्ट यहाँनिर एउटा बनाइदिनुहोस्, अनि त्यही कन्फर्म पासपोर्ट गर्नुहोस्, आफ्नो नाम यहाँ राखिदिनुहोस्, एउटा युजर नेम, कन्ट्री राखिदिनुहोस्, तपाईँ जुन प्रदेशमा बस्नुहुन्छ प्रदेशको नाम यसमा राखिदिनुहोस्, अनि आफ्नो डिस्ट्रिक्ट, अनि त्यसपछि सिटी अप्सनल छ, तपाईँले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ. त्यसपछि तपाईँले क्रिएट एकाउन्ट भन्ने अप्सन रहेको छ, जस्ट तपाईँले यसमा क्लिक गरेर आफ्नो एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ. ओके, एकदमै सजिलो तरिका हो यो. सो एकाउन्ट क्रिएट भइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो एकाउन्ट जिमेल एकाउन्टलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ. तपाईँले आफ्नो इमेलमा गएर यो एकाउन्टलाई भेरिफाई गर्नुहोस् र यसको एप्लिकेसन पनि रहेको छ. यदि तपाईँ एप्पल चलाउनुहुन्छ भने यहाँबाट गएर एप डाउनलोड गर्न सक्नुहुन्छ, र एन्ड्रोइड चलाउनुहुन्छ भने यसमा गएर एप डाउनलोड गरेर यसमा मोबाइलबाट पनि सजिलैसँग काम गर्न सक्नुहुन्छ. सो आफ्नो इमेलमा जानुहोस् र आफ्नो एकाउन्टलाई चाहिँ भेरिफाई गरिहालौँ है त. सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो इमेल पनि आइसकेको छ, एकछिनमै आइहाल्छ इमेल पनि. जस्ट तपाईँले एकचोटि यसमा गएर क्लिक गरिदिनुहोस् र आफ्नो एकाउन्टलाई चाहिँ एक्टिभ गर्नुपर्छ. तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब एक्टिभ भन्ने अप्सन रहेको छ, तपाईँको यो की भएको छ, यसलाई जस्ट एक्टिभको अप्सनमा क्लिक गरिदिनुहोस्. यति गरिदिइसकेपछि हाम्रो एकाउन्ट एक्टिभ हुनेछ. ओके, सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकाउन्ट चाहिँ अब फाइनली एक्टिभ भएर हामी त्यही पेजमा आइपुगेका छौँ. अब तपाईँले यहाँनिर साइन इनको अप्सनमा क्लिक गर्नुहोस् र आफ्नो एकाउन्टलाई चाहिँ अब यहाँबाट क्लिक गरेर लगइन गरिदिनुहोस्. तपाईँ लगइन हुनुभयो, तपाईँको नाम आइसकेको छ. अब हामीले चाहिँ प्रमोट गर्नुपर्ने युनाइटेड स्टेट अमेरिकामा हो. अब तपाईँले यहाँनिरबाट कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ. तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो किसिमको एडभर्टाइज पेज आउनेछ. अब यसको थ्रु चाहिँ हामीले सबै डिटेलहरू यसमा सब्मिट गरेर हामीले यसलाई प्रमोट गर्नेछौँ, र हामीले क्लिक आएपछि हामीले यसमा अर्निङ गर्नेछौँ. अहिले मैले यहाँनिर भिडियो बनाउँदाखेरि चाहिँ प्रोसेस अलि लामो जस्तो लागेको होला तपाईँहरूलाई, तर यो तपाईँलाई सिकाउँदै गर्दाखेरि चाहिँ यसरी गर्न सकिन्छ भन्दाखेरि अलि लामो प्रोसेस हो. तपाईँले एकचोटि सिकिसके पछाडि चाहिँ एकदमै छिटो 5 मिनटभित्रमा चाहिँ तपाईँले सबै प्रोसेस भ्याउन सक्नुहुन्छ. ओके, अब यहाँनिर थुप्रै व्यक्तिहरूले चाहिँ यसमा जबहरू पोस्ट अलरेडी गरिसकेका छन्. तपाईँ हामीले अहिले गर्न आए जस्तै यहाँ मान्छे लाखौँ मान्छेहरूले काम गरिरहेका छन् र पोस्ट गरिरहेका छन्. तपाईँलाई मैले इक्जाम्पल पनि देखाइदिन्छु. यहाँनिर इम्प्लोइमेन्ट भन्ने अप्सन रहेको छ, यसमा गएर हामीले चेक गर्न सकिन्छ कि कति मान्छेले यसमा चाहिँ पोस्ट गरिरहेका छन् भन्ने बारेमा. तपाईँले यहाँनिर सिम्पली क्लिक गरेर थाहा पाउन सक्नुहुन्छ. त्यो अब यहाँनिर जब अफर भन्ने अप्सन रहेको छ, थुप्रै कुराहरू यहाँनिर पोस्ट भइरहेका छन्. जस्तै जब अफरमै हामीले यहाँनिर क्लिक गऱ्यौँ भने पनि यहाँनिर अब देख्न सकिन्छ हामीले कति मान्छेले यहाँनिर जब पोस्ट गरिरहेका छन् भन्ने बारेमा तपाईँले देख्न सक्नुहुन्छ. हो, यसरी नै हामीले पनि हाम्रो गिभ अवेलाई चाहिँ यसमा पोस्ट गर्नेछौँ, र मान्छेले आएर यसमा क्लिक गर्ने बित्तिकै हाम्रो अर्निङ सिपिए मार्केटिङमा भइ नै हाल्नेछ, त्यसमा तिनीहरूले इमेल सब्मिट गर्ने बित्तिकै. ओके, सो यो तरिकाले चाहिँ हामीले गर्न सकिन्छ. अब यसमा चाहिँ हामीले हाम्रो इम्प्लोइमेन्ट अथवा जबलाई अथवा सिपिए लिडको त्यो लिङ्कलाई चाहिँ कसरी पोस्ट गर्ने त भन्ने बारेमा जानकारी लिउँ है त. सो आई होप तपाईँ यहाँसम्म चाहिँ क्लियर हुनुहुन्छ भन्ने आशा गरेको छु मैले. मैले सकेसम्म तपाईँलाई सम्झाउने प्रयास गरेको छु. एकैचोटिमा बुझ्न थोरै गाह्रो पनि हुनसक्छ होला. पहिला तपाईँले एकाउन्ट बनाउनेतिर ध्यान नदिनु होला. सबभन्दा पहिला भिडियोलाई क्लियर हेर्नुहोस् र त्यस पछाडि अर्को पटक चाहिँ तपाईँले बल्ल आफ्नो ल्यापटप अथवा मोबाइल ओपन गर्नुहोस् र भिडियो प्ले गर्दै जे जे मैले जहाँ जे जे गरेको छु त्यही तरिकाले गर्नुहोस्, तपाईँलाई सजिलो हुनेछ बुझ्नको लागि चाहिँ. सो अब चाहिँ अब हामीले आफ्नो हाम्रो एडलाई चाहिँ पोस्ट गर्ने तरिकाको बारेमा जानकारी दिन्छु तपाईँहरूलाई. एकदमै ध्यान दिएर हेर्नु होला है. त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पोस्ट एड भन्ने अप्सन रहेको छ, एकचोटि यसमा गएर क्लिक गरिदिनुहोस्. ओके, यहाँनिर क्लिक गरिसकेपछि अब हामीले कुन कन्ट्रीमा हामीले यो जब पोस्ट गर्न लागेको छ, यो गिभ अवे पोस्ट गर्न लागेको छ भन्दा युनाइटेड स्टेट युएसए हो. तपाईँले यहाँनिर युएसएमा क्लिक गरिदिनुहोस्. ओके, यहाँनिर युएसएमा जब तपाईँले क्लिक गर्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर विभिन्न क्याटेगोरी आउँछ. यो क्याटेगोरीमध्ये तपाईँको जुनमा पर्छ आफ्नो लिङ्क, तपाईँले जुन सिपिए ग्रुपबाट जुन क्याटेगोरीको लिङ्क लिनुभएको थियो त्यही क्याटेगोरीहरू तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ. हामीले लिएको गिभ अवे भन्ने प्रोडक्ट चाहिँ बिजनेस अपर्च्युनिटीमा पर्छ अथवा बिजनेस प्रोडक्ट एन्ड सर्भिसमा पनि पर्छ. बिजनेस अपर्च्युनिटीमै जाउँ किनभने यसमा धेरैजनाको सर्च पनि हुन्छ. ओके, सो यहाँनिर आइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको अर्को एउटा नयाँ पेज यसमा ओपन भएर आउँछ. ध्यान दिएर हेर्नुहोस् है. र यहाँ आइसके पछाडि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ वान टु रिच आउट टु अल आवर मेम्बर क्लिक हियर टु पोस्ट योर एड नाउ फ्री. यो कुरा चाहिँ ध्यान दिनुहोला. यसको लागि यो फ्री छ, मैले तपाईँलाई फ्री वेबसाइटमा लिएर आएको छु, तर मान्छेले यो वेबसाइटको बारेमा थाहा नहुँदाखेरि हजारौँ रुपियाँ यसमा तिरेर पनि मान्छेले काम गरिरहेका छन् भने मैले तपाईँलाई त फ्री ट्रिक सिकाइरहेको छु, त्यो पनि
करोडौंमा भ्युज आउने वेबसाइटमा ओके अब तपाईले आफ्नो एड पोस्ट गर्नलाई यहाँनेर क्लिक गर्दिनुस् क्लिक हियर टु पोस्ट योर एड ओके यहाँ आइसकेपछि अब तपाईले चाहिँ यो काम गर्नुपर्ने हुन्छ यो फिल अप गर्नुपर्ने हुन्छ अब यो कसरी गर्ने भन्ने बारेमा म तपाईलाई सबै स्टेप बाइ स्टेप जानकारी दिन्छु है त भिडियो थोरै लामो छ तर इन्फर्मेटिभ छ त्यो कारणले गर्दाखेरि ध्यान दिएर हेर्नु होला 100% तपाईको यसमा कमाई हुन्छ है फेरि सो अब हामीले यहाँमा चाहिँ यसमा आइसकेपछि अब हामीले यो रेड टिक स्टार्टिक भएको चाहिँ फिल अप गर्नुपर्छ क्याटेगोरी चाहिँ हाम्रो कुन क्याटेगोरी छ जुन अघि हामीले सिलेक्ट गरेको थियो अदर बिजनेस अपर्चुनिटी भन्ने अप्सन रहेको छ यसमा क्लिक गर्दिनुस् क्याप्सन हेडर भनेको छ क्याप्सन हेडरमा चाहिँ तपाई यहाँ जानुस् र अफर्ड भन्ने अप्सनमा तपाईले यहाँनेर राख्न सक्नुहुन्छ अब यहाँनेर आइसकेपछि क्याप्सन अब क्याप्सन आजको हाम्रो यो टपिक केमा थियो गिभ अवे ओके गिफ्ट कार्ड गिभ अवे रहेको थियो तपाईले त्यही अनुसार लेखिदिन सक्नुहुन्छ ओके जीआईएफटी गिफ्ट कार्ड गिभ अवे ओके यो अप्सनल रहेको छ डिस्क्रिप्सन तपाईले लेख्दा पनि हुन्छ र नलेख्दा पनि हुन्छ सो अब हामीले यो डिस्क्रिप्सन लेख्दाखेरि नै राम्रो हुन्छ किनभने तपाईले नलेख्नु भयो भने चाहिँ नराम्रो पनि देखिन सक्छ सो मैले यहाँनेर लेख्ने सजेस्ट पनि गर्छु तपाईलाई हाउ टु इन्टर दिस गिभ अवे भनेर तपाईले यसमा लेख्दिन सक्नुहुन्छ त्यो भन्दा अगाडि चाहिँ हाम्रो यो गिभ अवे चाहिँ कतिको हो भन्दाखेरि चाहिँ तपाईले यो गिभ अवे कतिको भन्ने थाहा पाउनको लागि चाहिँ तपाईले आफ्नो जुन यहाँबाट हामीले यो लिंक लिएका थियौ यो गेट 1000 रुपीस मास्टर कार्ड गिफ्ट कार्ड टु स्पेन्ड भनेको छ यो 1000 डलर को चाहिँ गिभ अवे हो सो हामीले चाहिँ यहाँनेर त्यही नै लेख्न सकिन्छ जसमा चाहिँ वी आर गिभिंग ओके अब तपाईले यसरी नै लेख्दाखेरि पनि हुन्छ तपाईले अझै मिलाएर लेख्न पनि सक्नुहुन्छ है सो 1000 डलर गिफ्ट कार्ड टु वन लकी विनर है फेरि यो वन लकी पर्सन लेख्न पनि सक्नुहुन्छ ओके सो यसरी चाहिँ तपाईले यसमा लेख्दिनुस् अब हाउ टु इन्टर दिस गिभ अवे भन्ने अब गिभ अवे मा हामी कसरी पार्टिसिपेट हुने भन्ने कुराहरु पनि तपाईले यसमा लेख्नु पर्छ मैले सरसरी लेख्छु ओके यहाँनेर सानो थोरै म भिडियोलाई स्किप गर्छु है त सो तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले केही टपिकहरु लेखेको छु वी आर गिभिंग अ 1000 डलर गिफ्ट कार्ड टु वन लकी पर्सन भनेर लेखे हाउ टु इन्टर दिस गिभ अवे अब यो गिभ अवे मा चाहिँ हामी कसरी पार्टिसिपेट हुने भन्ने कुराहरुको बारेमा मैले जानकारी यहाँनेर तल दिएको छु यहाँनेर तपाईले देख्न सक्नुहुन्छ मैले यसलाई चाहिँ थोरै क्रजर मिलाएर तपाईलाई म यहाँनेर देखाइहाल्छु सो अब यसको लागि पार्टिसिपेट हुनको लागि हाउ टु इन्टर दिस गिभ अवे नम्बर 1 मा चाहिँ क्लिक अन दिस लिंक जुन हामीले लिंक दिने छौ त्यो लिंकमा क्लिक गर्नुपर्ने छ इन्टर योर इमेल एड्रेस एन्ड रजिस्टर इन इमेल एड्रेस र रजिस्टर नगरेसम्म हामीले पैसा पाउँदैनौ त्यो कारणले गर्दा हामीले जसलाई हामीले यो गिभ अवे दिदै छौ उसले चाहिँ हामीलाई यो इन्टर गर्नु पर्यो इमेल एड्रेस र रजिस्टर गर्नु पर्यो शेयर दिस गिभ अवे यो शेयर दिस गिभ अवे उले शेयर नगरे पनि हामीलाई पैसा त आउँछ तर हामीले शेयर गर्दाखेरि हाम्रो अझ हामीले प्रमोट गर्ने ठाउँमा हाम्रो जसले गिभ अवे क्लिक गरेको छ उसले प्रमोट गर्दिदा पनि हामीलाई अर्निंग हुन्छ त्यो कारणले शेयर दिस गिभ अवे लेख्दा राम्रो हुन्छ त्यति गरिसकी थ्याङ्क फर जोइन द फ्री गिभ अवे भनेर तपाईले यसरी लेख्दिनु होला यसरी लेख्दाखेरि चाहिँ अझै राम्रो देखिन्छ त्यो कारणले गर्दा यो सानो सानो टेक्निकल कुराहरूलाई पनि ध्यान दिनुपर्छ किनभने यो अप्सनल हो तपाईले नलेख्दा पनि हुन्छ तर लेख्दाखेरि चाहिँ राम्रो देखिने भएको हुनाले मैले तपाईलाई लेख्नुस् नै भनेर रिकमेन्ड गरेको छु ओके अब तल आउनुस् तल आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अन्य विभिन्न अप्सनहरू रहेका छन् अब यहाँ आइसकेपछि तपाईले यहाँनेर अरु केही पनि गर्नु परेन यहाँनेर तपाईले करेन्सीलाई सिलेक्ट गर्न सक्नुहुन्छ तपाईले कुन करेन्सीमा पैसा लिने भन्ने कुराहरु हो युनाइटेड स्टेट यूएसडीटी हामीले लिन सकिन्छ र अर्को चाहिँ यहाँनेर यो केही पनि अरु केही पनि गर्नु परेन तपाईले एडवर्टाइजर भन्ने अप्सन रहेको छ यो एडवर्टाइजरको अप्सनमा चाहिँ तपाईले एजेन्टको अप्सन सिलेक्ट गर्नु होला ओके यो सिलेक्ट गर्दिसकेपछि अब तपाईको यहाँनेर नाम आउँछ यो तपाईले फिल अप गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ नाम चाहिँ फिल अप गर्नु होला जानेर रेड टिक लागेको छ यो स्टार आएको छ यो चाहिँ फिल अप गर्नै पर्छ है त्यति गर्दिसकेपछि अब फेरि तल आउनुस् तल आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो इमेल पनि भइसकेको छ अब वेबसाइट ओके यो वेबसाइटमा चाहिँ के राख्ने त यो वेबसाइटमा चाहिँ हामीले राख्नु पर्ने हुन्छ के राख्ने भन्दाखेरि जुन लिंक हामीले यहाँबाट बिटलीबाट सर्ट गरेका थियौ हामीले सीपीए ग्रुपबाट यहाँबाट लिएका थियौ हो त्यो लिंकलाई चाहिँ तपाईले यो वेबसाइट भन्ने अप्सनमा ल्याएर तपाईले यहाँनेर पेस्ट गर्दिनुस् ओके यही लिंकको थ्रु हामीले कमाई गर्ने साथीहरु अब यहाँबाट अरु सबै सकिसकेको छ तपाईले यहाँ देख्न सक्नुहुन्छ सो अब यति हामीले यहाँनेर प्रिभ्यू एड भन्ने अप्सनमा क्लिक गर्दियौ यति गर्दैछ हाम्रो एड चाहिँ पोस्ट हुनेछ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो एड चाहिँ यस्तो तरिकाले आउनेछ लिंक यहाँनेर तपाईले देख्न सक्नुहुन्छ हाम्रो यो भइहाल्यो अब सबै कुराहरु यसमा आइसकेको छ र अब
पोस्ट एड अब त जब तपाईले यहाँ नेर पोस्ट गर्नुहुन्छ तपाईको एड चाहिँ पोस्ट हुन्छ मैले यहाँ नेर क्लिक गर्दिन्छु अब हाम्रो एड चाहिँ सक्सेसफुली पोस्ट भएको छ एकदमै फ्री मा अब हामीले अझै एउटा काम गर्न के बाकी छ भने हाम्रो जुन अघि फोटो डाउनलोड गरेको थियौ गिव अवेको हो त्यो फोटोलाई चाहिँ यहाँ नेर तपाईले अपलोड गर्दिनुस् यहाँ नेर अघि हामीले अपलोड डाउनलोड गरेको फोटो यहाँ नेर रहेको छ जस तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ यहाँ नेर अपलोड पनि भइसकेको छ अब यति गर्दिसकेपछि तपाईले यहाँ नेरको यो सबै काम चाहिँ तपाईको डिटेलली फाइनल भइसकेको छ ओके यो अपलोड फाइल मा चाहिँ फेरि क्लिक गर्न नबिर्सिनु होला यहाँ नेर क्लिक नगरेछ तपाईको यो फोटो चाहिँ अपलोड हुँदैन यो सान सानो कुराहरु चाहिँ ध्यान दिनु पर्छ सो अब हाम्रो एड चाहिँ तपाईले देख्न सक्नुहुन्छ अपलोड सक्सेसफुल भइसकेको छ अब तपाईको एड चाहिँ पोस्ट भयो कि भएन कसरी देखिएको छ तपाईले हेर्न पनि सक्नुहुन्छ भ्यूअर एड भन्ने अप्सन रहेको छ यसमा क्लिक गरेर हामीले आफ्नो एड चाहिँ कसरी पोस्ट भयो त हाम्रो जुन फोटो राखेको लगायतको डिटेलहरु कस्तो राम्रो तरिकाले मिल्यो कि मिलेन भन्ने कुराहरु चाहिँ सबै तपाईले यसमा भ्यूअर एड भन्ने अप्सन रहेको छ यसमा क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो फोटो रहेको थियो हामीले डाउनलोड गरेको एड चाहिँ र यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरु डिटेल आइसकेको छ र हाम्रो यो लिंक भनेको हाम्रो पैसा कमाउने स्रोत हो जसले यो लिंकमा क्लिक गरेर आफ्नो रजिस्टर गर्छ यो त्यसको त्यसबाट चाहिँ हामीले अर्निंग पाइन्छ अब यसमा मान्छेले किन रजिस्टर गर्छ त भन्ने तपाईलाई लाग्न सक्छ किन रजिस्टर गर्छ भने गिव अवे दिइरहेको छ $1,000 को ओके तपाईले जहिले पनि सीपीए मार्केटिङमा खोज्दाखेरि चाहिँ हो त्यस्तै किसिमका अफरहरु खोज्नु होला जसमा मान्छेलाई फाइदा होस् अनि मात्र गर्छ ओके यो कम्पनीले कुनै एउटा कम्पनी छ यहाँ नेर जुन हामीले अघि हेरिसकेका छौ त्यो कम्पनीले चाहिँ गिव अवे दिइरहेको छ आफ्नो कम्पनी प्रमोट गर्नको लागि र हामीबाट चाहिँ प्रचार गराइरहेको छ एडवर्टाइज गराइरहेको छ हो त्यो कम्पनीले अब यसमा आएर चाहिँ उले यो लिंकबाट चाहिँ $1,000 को चाहिँ एक जनालाई गिव अवे दिन्छ अब तपाईले आफै विचार गर्नुस् यदि यो लिंकमा आएर 100 जनाले क्लिक गर्छ भने हाम्रो $250 चाहिँ हामीले अर्निंग गर्न सकिन्छ र यो यति राम्रो प्लेटफर्म छ वेबसाइट छ जसमा 3 करोड मा भ्युअरहरु त यसमा पर डे को पर मन्थ को हिसाबमा चाहिँ यसमा मान्छेहरु आइरहेका छन् भने तपाईको एडमा पनि क्लिक गर्न कुनै पनि समस्या हुँदैन र तपाईले गर्न सक्नुहुन्छ अब यस्तै गरी तपाईले थुप्रै एडहरु तपाईले यसमा लगाउन सक्नुहुन्छ बिल्कुल फ्री छ तपाईले कुनै पनि पैसा तिर्नु पर्दैन एकदमै लेजिट साइट तपाईहरुको लागि आज मैले लिएर आएको छु तपाईले यो वेबसाइट हेरिसकेपछि र यसमा काम गरिसकेपछि डेफिनेटली पनि अर्निंग गर्न सक्नुहुन्छ तर तपाईले एउटा मात्रै एड पोस्ट गरेर भने हुँदैन थुप्रै पोस्ट गर्नु होला तपाईले डेफिनेटली पनि तपाईको अर्निंग स्टार्ट गर्न सक्नुहुनेछ यो एकदमै महत्त्वपूर्ण भिडियो मैले तपाईहरुको लागि लिएर आएको थिएँ अहिले सम्म लाइक गर्नु भएको छैन कृपया लाइक गर्दिनु होला च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन पक्कै पनि च्यानललाई प्लिज सब्स्क्राइब गर्दिनुस् एउटा सब्स्क्राइब गर्दिनुस् तपाईलाई मैले आगामी दिनमा पनि यस्तै इन्फर्मेटिभ भिडियो पक्कै पनि लिएर आउनेछु सो आजको यो महत्त्वपूर्ण भिडियो र इन्फर्मेसन तपाईहरुलाई कस्तो लाग्यो मन पर्यो भने चाहिँ कृपया लाइक र शेयर गर्न चाहिँ नबिर्सिनु होला आजको भिडियोबाट म तपाईहरुका साथी हरि अर्याल बिदा हुन्छु नमस्ते